नमस्कार। यो एभिन्यूज खबरको सङ्केत हो र तपाईँ अहिले एभिन्यूज@7 मा हुनुहुन्छ। म सुभाष नेपाल। म मेनुका राउत। प्रारम्भमा मूल खबर। नेपालमा कोरोना संक्रमितको संख्या 1400 नाघ्यो। आज एकै दिन थप 189 जनामा संक्रमण पुष्टि। 12 जना निको भएर घर फर्किए। देशभर क्वारेन्टिनमा बस्नेको संख्या 1,10,000 पुग्यो। क्वारेन्टिन व्यवस्थित नहुँदा झनै जोखिम। निशान छापमा नक्सा परिवर्तनका लागि संविधान संशोधन गर्न कांग्रेस तयार। संशोधनको पक्षमा मतदान गर्ने केन्द्रीय समितिको निर्णय। एमसीसीको विषयमा नेकपामा अझै जुटेन सहमति। संसदबाट अनुमोदन नभएसम्म काम अघि नबढाउने सचिवालय बैठकको निर्णय। छन् भने त्यसलाई रोकिने। फौजी किराका कारण खोटाङका किसान मर्कामा। बर्दियाका किसानले पाएनन् मल बिउ। अर्थतन्त्रको मेरुदण्ड नै कृषि हो, तर तपाईको मल छैन भने कृषि कसरी पैदा हुन्छ त्यसमा? प्रहरी नियन्त्रणमा रहेका व्यक्तिको हत्याको विषयलाई लिएर अमेरिकाभर प्रदर्शन। न्युयोर्कमा झडप, केही प्रहरी घाइते। र विश्वभर कोरोना संक्रमितको संख्या 60,60,000 नाघ्यो। 3,67,000 भन्दा बढीको मृत्यु। अब खबरको सिलसिला प्रारम्भ गरौँ कोरोना संक्रमण सम्बन्धी प्रसङ्गबाट। शनिबार नेपालमा 189 जनामा कोरोना पोजिटिभ देखिएको छ। देशका विभिन्न प्रयोगशालामा भएको परीक्षणमा 189 जनामा कोरोना पोजिटिभ देखिएको हो। यो सँगै नेपालमा कोरोना संक्रमितको संख्या 1401 पुगेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार राष्ट्रिय जनस्वास्थ्य प्रयोगशाला टेकुमा भएको परीक्षणमा आज सबैभन्दा बढी 124 जनामा पोजिटिभ देखिएको छ, जसमा कपिलवस्तुका सबैभन्दा धेरै 77 जना रहेका छन्। यस्तै धनुषाका 7, झापा 1, ललितपुरका 1 जना, महोत्तरीका 4 जना र रौतहटका 6 जनामा कोरोना पोजिटिभ देखिएको छ। यस्तै सर्लाहीका 17, सिराहाका 11 जनामा पनि पोजिटिभ देखिएको छ। रूपन्देहीमा भएको परीक्षणमा 36 जनाको पोजिटिभ रिपोर्ट आएको छ, जसमा कपिलवस्तुका मात्रै 29 जना रहेका छन्। बीपी कोइराला राष्ट्रिय स्वास्थ्य विज्ञान प्रतिष्ठानमा भएको परीक्षणमा सप्तरीका 9 जनाको रिपोर्ट पोजिटिभ देखिएको छ। राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठानमा भएको परीक्षणमा दाङमा 13 र कपिलवस्तुका 3 जनामा पोजिटिभ देखिएको छ। वीरगञ्जमा भएको परीक्षणमा 12 का 1 र पर्साका 2 जनामा पोजिटिभ देखिएको छ। यस्तै कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानमा गरिएको परीक्षणमा दैलेखका 14 जनामा पोजिटिभ देखिएको छ। विराटनगरको कोशी अस्पतालमा भएको परीक्षणमा सङ्खुवा सभाका 2 जनामा पोजिटिभ देखिएको छ। देशैभर 1176 जना कोरोना संक्रमितले विभिन्न अस्पतालका आइसोलेसनमा उपचार गराइरहेका छन्। सरकारले परीक्षणको दायरा पनि बढाएको जनाएको छ। आज मात्रै विभिन्न प्रदेशमा 77,400 थान आरडिटी किट पठाइएको मन्त्रालयले जनाएको छ। यस्तै प्रदेशहरूमा 6,000 थान भिटिएम पनि पठाइएको छ। अहिले देशभर 1,10,000 भन्दा बढी मानिस क्वारेन्टिनमा रहेका छन्। पिसिआर विधिबाट अहिलेसम्म 66,729 जनाको नमुना परीक्षण भएको छ। यस्तै आरडिटी विधिबाट 1,07,055 जनाको नमुना परीक्षण भएको छ। नेपालमा कोरोना संक्रमणबाट मृत्यु हुनेको संख्या 7 पुगेको छ। दैलेखको दुल्लु नगरपालिकामा रहेको क्वारेन्टिनमा मृत्यु भएका युवकमा कोरोना संक्रमण पुष्टि भएको हो। दुल्लु नगरपालिका 11 का 35 वर्ष युवकको नगरपालिकाले बनाएको क्वारेन्टिनमा बसेकै अवस्थामा शनिबार बिहान मृत्यु भएको थियो। कर्णाली प्रदेशको सामाजिक विकास मन्त्रालयले युवकको स्वाब परीक्षण गर्दा कोरोना संक्रमण देखिएको बताएको हो। 3 दिन अघि युवकको स्वाब परीक्षणका लागि कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठान जुम्लामा पठाइएको थियो। उनी 10 दिन अघि भारतबाट फर्केका थिए। यसअघि सिन्धुपाल्चोक, बाँके, बारा, ललितपुर, अर्घाखाँची र गुल्मीका 1-1 जनाको कोरोना संक्रमणका कारण मृत्यु भइसकेको छ।
भारतका विभिन्न शहरबाट आई सुदूरपश्चिमका नाकाबाट भित्रने नेपालीको ओहिरो रोकिएको छैन। पछिल्लो 2 सातामा कैलालीको गौरी फन्टा नाकाबाट मात्रै 33,000 नेपाली भित्रिएका छन्। स्थानीय सरकारले सञ्चालन गरेको क्वारेन्टिनमा खानेपानी, शौचालय, बस्ने कोठामा पंखा नभएको, एउटै कोठामा धेरै मानिसलाई राखिएको, नियमित स्वास्थ्य जाँच समेत हुने गरेको छैन। त्यस्तै क्वारेन्टिनमा रहेकाहरूलाई मास्क, साबुन र सेनिटाइजरको अभाव रहेको पाइएको छ भने खाना र नास्तामा समेत समस्या देखिएको छ। धनगढी उपमहानगरपालिकाभित्र क्वारेन्टिनमा रहेका नागरिकहरूले सामाजिक दूरी कायम नभएको गुनासो गरेका छन्। एउटै कोठामा 26 जना भन्दा बढी मानिसलाई राखिएको भेटिएको छ। नयाँ मानिसहरूलाई पनि मिसाएर राख्दा जोखिम झनै बढेको छ। तर जुन 136 जना छ भनेपछि 136 टोयलेट चाहिँ बनाउन सकेका छैनौँ। नहुने बाथरुम चाहिँ यो टेम्परेरी इत्यादि बनाइएको छ। मोटर धारा जडान गरिएको छ। दुईवटा मोटर राखिएको छ। पंखाहरू सबै रुममा लगाइएको छ र केही व्यक्तिहरूलाई 10-15 व्यक्तिहरूलाई अहिले आज नगरपालिकाबाट सामान आउँदैछ। मेटहरू चाहिँ पुगेको छैन। क्वारेन्टिनमा बस्दा आफूहरू असुरक्षित महसुस गरेको भारतबाट फर्किएका नागरिकको गुनासो छ। क्वारेन्टिनमा सामाजिक दूरी कायम नहुनु मुख्य समस्या देखिएको छ। पहिले नयाँवाला त एउटा दिइरहेछ, एउटा साबुन दिएको हैन, एउटा ग्रुपलाई एउटा साबुन दिएको। यो त मान्छे मार्ने प्रविधि हो। सोचेको जुन व्यवस्था छैन सबैजनालाई एउटा रुममा 10-15 जनाहरू हालिरहेछ। जति सरकारले चाहिँ गरिरहेछ यहाँको म्यानेजमेन्टले चाहिँ अब त्यति हाम्रो दोष लाउन मिल्दैन। त्यसका अलावा जस्तो बसाइका डिस्टेन्सहरूमा चाहिँ केही अभाव छ। यहाँ जस्तो एकै रुममा 26-27 जना पनि छन्। अहिले हामीलाई चाहिँ यहाँ 7-8 दिन भइसक्यो। जस्तो नयाँ मान्छे आउने क्रम पनि जारी छ। उनीहरूलाई पनि यहाँ राखिएको छ। अनि टेस्ट किटहरू कुनै पनि छैन। हामीलाई टेम्परेचर बाहेक यसका अलावा अरू कुनै पनि चेक जाँच भएको छैन। धनगढी उपमहानगरपालिकाले भने अपेक्षा गरे भन्दा धेरै नागरिक भित्रिएकाले व्यवस्थापनमा चुनौती देखिएको जनाएको छ। सबै वडामा क्वारेन्टिनका लागि आवश्यक स्वास्थ्य सामग्री र बजेट विनियोजन गरिएको नगरपालिकाको दाबी छ। निरन्तर रूपमा अब उहाँहरूको स्वास्थ्य चेक गर्ने भने चाहिँ 2-3 वटा विषय मात्रै हो। 2-3 वटा विषय जस्तै टाउको दुखेको, ज्वरो आएको, पेट दुखेको अथवा पखाला लागेको अहिले देखिने भने त्यही हो। अब घाँटीमा टन्सिल प्रब्लम अथवा रुगा सर्दीको प्रब्लम त्यो औषधिहरू उहाँहरूले पाइराख्नु भएको छ, पाउनुहुन्छ। उपमहानगरपालिकाले 19वटै वडामा क्वारेन्टिन स्थापना गरेर प्रत्येक क्वारेन्टिनलाई 50,000 रुपैयाँ उपलब्ध गराएको छ। भारतका विभिन्न शहरबाट जेठ 2 गतेदेखि स्वदेश फर्कने क्रम बढेको हो। सीमा खुला गरिएपछि पछिल्लो पटक सुदूरपश्चिमका 9वटा जिल्ला लगायत अन्य जिल्लाका नागरिकलाई सम्बन्धित पालिकाहरूले आफै सवारी साधन पठाएर लगिरहेका छन्। कैलालीबाट विवेक नागरीको रिपोर्ट। कोरोना संक्रमण रोकथाम र नियन्त्रणका लागि बागलुङका विभिन्न नगर तथा गाउँपालिकामा क्वारेन्टिन अभाव भएको छ। भारतबाट अपेक्षा गरे भन्दा धेरै संख्यामा मानिसहरू भित्रिएपछि क्वारेन्टिन व्यवस्थापनमा चुनौती थपिएको हो। बागलुङ जिल्लाका 10 स्थानीय तहमा भारतका विभिन्न ठाउँ तथा देशका विभिन्न जिल्लामा रहेका नागरिकहरू आउने क्रम बढेसँगै क्वारेन्टिन अभाव भएको हो। स्थानीय स्तरमा विद्यालय, सामुदायिक भवन, खाली घरमा क्वारेन्टिन सञ्चालन गरिएको छ। तर ठाउँ अभाव भएपछि एउटै कोठामा धेरै जनालाई राख्न थालिएको छ। धारादेखि शौचालयसम्म एउटै प्रयोग गर्नुपर्ने बाध्यताले जोखिम बढेको छ। ठूलो मात्रामा विभिन्न क्षेत्रबाट नागरिक भित्रिन थालेकाले व्यवस्थापन गर्न समस्या भएको गुनासो जनप्रतिनिधिहरूले गर्न थालेका छन्। 100 जनालाई यहाँ राख्न सक्छौँ, तर व्यवस्थापन अलि गाउँपालिकाले पनि अलि यसमा के गरिदिनु पर्यो भने अलि कडा ढङ्गले अलि मजबुत ढङ्गले काम चाहिँ गरिदिनु पर्यो। त्यही हो। कतिपय स्थानीय तहले लकडाउन भएको 2 महिनापछि मात्र क्वारेन्टिन निर्माणको काम अघि बढाएका छन्। हतार क्वारेन्टिन बनाउन थालिए पनि धेरै क्वारेन्टिन मापदण्ड अनुसार देखिएका छैनन्। यहाँ त मान्छे हिँडेरै नै आइरहेको छ। ट्रकले वामी छोडिदिँदो रहेछ, मान्छे हिँडेर आएको छ। हामीले सबैलाई यहाँ
बुटोल, काठमाडौँ, पोखरा, के अरे इन्डिया जताबाट आएको पनि यहाँ लिएर राखेका छौँ। अहिले पनि गुल्मीको एकजना यहाँ राखिरहेछौँ। लिन आउने भनेको वडा अध्यक्ष आइरहनु भएको छैन। केही समय अघि गरिएको अनुगमनमा पनि जिल्लामा निर्माण भएका अधिकांश क्वारेन्टिन मापदण्ड अनुसार नरहेको पाइएको थियो। पछिल्ला दिनमा मात्रै भारतमा रोजगारीको सिलसिलामा पुगेका करिब 300 नागरिक जिल्ला भित्रिएका छन्। भारतबाट जन्मस्थान फर्कने क्रम बढेकाले उनीहरूको व्यवस्थापन गर्न चुनौती अझै बढ्ने देखिएको छ। बागलुङमा बुधबार मात्रै भारतबाट आएका 6 जनामा कोरोना संक्रमण भएको पुष्टि भएको थियो। कोरोना भाइरसबाट संक्रमित हुनेको संख्या महोत्तरी जिल्लामा बढिरहे पनि संक्रमितलाई राख्न आइसोलेसन कक्षको अभाव भएको छ। जलेश्वर स्थित जिल्ला अस्पतालमा 50 जना संक्रमित राख्ने आइसोलेसन शैय्या स्वीकृत भए पनि 15 शैय्या मात्रै व्यवस्था गरिएको छ। जलेश्वर अस्पताल विकास समितिले भने क्षमता विस्तारका लागि काम भइरहेको जनाएको छ। अब कसरी त्यो बिरामीहरूसँग संवाद गर्ने र ब्लुप्रिन्टको आधारमा हामीले त्यो रोडहरू, त्यो बाटोहरू कहाँ कसरी त्यसलाई अपरेट गर्ने भन्ने विषयमा हामी के अरे केन्द्रित भएर काम गरिरहेछौँ। टेक्निकली त्यो डिजिटल कुराहरू केही छ त्यो हामी मिलाउँदैछौँ। 1 हप्ताभित्र हाम्रो सम्पूर्ण सिक्युरिटी सहितको 50 बेड कम्प्लिट हुन्छ। अस्पताल भवनमा आइसोलेसन कक्षको निर्माण कार्य जारी रहेको छ। अस्पतालमा पीपीई किट, भिटिएम लगायतका सामग्री पनि पर्याप्त उपलब्ध हुन सकेको छैन। महोत्तरीमा शुक्रबारसम्म संक्रमण पुष्टि भएका 60 जना मध्ये अहिले 28 जनालाई जलेश्वर अस्पताल र बाँकीलाई जनकपुर कोरोना विशेष अस्पतालमा पठाइएको छ। रौतहटमा संक्रमितको संख्या बढ्दै जाँदा उनीहरूलाई आइसोलेसनमा राख्ने र वैदेशिक भूमिबाट फर्केर नेपाल आएकाहरूलाई क्वारेन्टिनमा राख्न समस्या देखिएको छ। क्वारेन्टिन बनाउने र संक्रमण पुष्टि भएकालाई आइसोलेसनमा पुर्याउन रौतहटमा प्रहरीले गोली नै चलाउनु पर्ने अवस्था समेत आएको छ। बिहिबार कटहरियामा गोली चल्यो। शुक्रबार स्नाथ 7 को जोकाहा, राजपुर 9, बौरियामा रहेको क्वारेन्टिनमा रहेकालाई घर फर्काउने क्रममा प्रहरीमाथि नै ढुङ्गामुढा भएको छ। स्नाथ 7 मा स्वास्थ्य चौकी र स्वास्थ्य कर्मीहरूलाई नै आक्रमण गरेपछि स्वास्थ्य कर्मीले कामकाज ठप्प पारेका छन्। घटनाको छानबिन गरी दोषीलाई कारबाही नभएसम्म आफूहरू काममा नफर्कने उनीहरूको भनाइ छ। जिल्ला प्रहरी कार्यालय रौतहटका डीएसपी भरत श्रेष्ठले संक्रमितलाई आइसोलेसनमा लैजाँदा समेत नबुझेर विरोध हुन थाल्नु चिन्ताको विषय भएको बताए। परिवारले खुर्सानीको धुलो पानीमा घोलेर प्रहरीलाई छर्कने प्रयास समेत गरेको जनाइएको छ। रौतहटको स्नाथ र राजपुर नगरपालिकालाई जिल्ला प्रशासन कार्यालयले सिल गरिसकेको छ। स्नाथका 15 भन्दा बढी क्वारेन्टिनमा 1600 भन्दा बढी व्यक्तिहरू बसेका छन् भने रौतहटको राजपुरको 19 वटा क्वारेन्टिनमा 3200 व्यक्ति रहेका छन्। रौतहटको राजपुरमा मात्रै 64 संक्रमित फेला परेका छन् भने जिल्लामा संक्रमितको संख्या 181 रहेको छ। क्वारेन्टिनमा सरसफाई, खानपान, धारा, शौचालयको पर्याप्त व्यवस्था नहुँदा संक्रमण अझै फैलिने त्रास बढेको छ। प्रमुख प्रतिपक्षी नेपाली कांग्रेसले सार्वजनिक गरेको नक्सा र संविधानको अनुसूचीलाई सम्बोधन गर्न संसदमा प्रस्तुत हुने प्रस्तावको पक्षमा मतदान गर्न संसदीय दललाई निर्देशन दिएको छ। पार्टी कार्यालय सानेपामा आज बसेको कांग्रेस केन्द्रीय कार्य समिति बैठकले महामन्त्री पूर्णबहादुर खड्काले पेश गरेको प्रस्तावमा संविधान संशोधनका पक्षमा मतदानका लागि कांग्रेस संसदीय दललाई निर्देशन दिएको हो। बैठकपछि कांग्रेस प्रवक्ता विश्वप्रकाश शर्माले संविधान संशोधनका बारेमा कांग्रेसलाई विभिन्न आरोप लगाइएको भन्दै उनले राष्ट्रियताका बारेमा कांग्रेस दृढ रहेको बताए। उच्च स्तरीय राजनीतिक र उच्च स्तरीय कूटनीतिक पहल कदमी अविलम्ब गरेर यी भूभागहरू फिर्ता गर्नका लागि सार्थक र परिणाममुखी ढङ्गले कार्य गर्नुपर्छ र यसमा सरकारलाई नेपाली कांग्रेसको सहयोग रहन्छ भन्ने प्रस्ताव पनि यसमा उल्लेख छ। हामी नक्साको सन्दर्भमा नेपाली कांग्रेस पार्टी अन्य कुनै शर्त, अन्य कुनै स्वार्थ, अन्य कुनै क्लजलाई गाँसेर हामी अलग रूपमा उभिन्नौँ। नेपालको भूमि फिर्ता गर्न भारतसँग उच्च स्तरीय राजनीतिक तथा कूटनीतिक पहल गर्नुपर्ने र यस विषयमा सरकारलाई सहयोग गर्ने पनि कांग्रेसले जनाएको छ। त्यस्तै बैठकले कोरोना नियन्त्रण र रोकथामका लागि पर्याप्त पहल गर्न र पीसीआरको जाँच र भेन्टिलेटरको संख्या बढाउन पनि सरकारको ध्यान आकर्षण गराएको छ। त्यस्तै विदेशमा रहेका नेपालीको अविलम्ब उद्धार गर्न पनि कांग्रेसले माग गरेको छ। सत्तारूढ दल नेकपाले संसदले निर्णय नलिएसम्म मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसीसँग सम्बन्धित कुनै पनि काम अघि नबढाउन सरकारलाई
निर्देशन दिएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा आज बसेको सचिवालय बैठकले संसदबाट पारित नभएसम्म एमसीसीसँग सम्बन्धित आयोजना अघि नबढाउन सरकारलाई निर्देशन दिएको हो। पार्टीभित्र विवाद रहेकै समयमा बजेटमा एमसीसी अन्तर्गतका परियोजना अघि बढाउने विषय समावेश गरिएपछि देखिएको विवाद अन्त्यका लागि बैठकले संसदबाट अनुमोदन नहुँदासम्म त्यस अन्तर्गतका कामहरू रोक्ने निर्णय पनि गरेको छ। एमसी सम्झौताका बारेमा र मुख्यतः बजेटमा प्रस्तुत अनुसूचीमा राखिएको एमसीसी शीर्षकको योजनाको बारेमा आवश्यक स्पष्टताको निम्ति छलफल भयो। सचिवालय बैठकमा अर्थमन्त्री डाक्टर युवराज खतिवडा, परराष्ट्र मन्त्री प्रदीप गेवाली र स्थायी कमिटी सदस्य भीम रावललाई समेत आमन्त्रित सदस्यको रूपमा सहभागी गराइएको थियो। बैठकमा अर्थमन्त्री खतिवडाले बजेटमा एमसीसी किन समावेश गरिएको भन्ने विषयमा सचिवालय सदस्यलाई जानकारी गराएका थिए। सो क्रममा अर्थमन्त्री खतिवडाले पनि सदनबाट अनुमोदन भएन भने सरकारले वैकल्पिक व्यवस्था गरी अघि बढाउने जानकारी सचिवालयलाई गराएका छन्। एमसीए अन्तर्गतका कामहरू जति अनुमोदन भएपछि मात्रै गर्न सकिने काम छ त्यस कामलाई अनुमोदन भएपछि नै गर्ने र त्यस बाहेकका अरू कामहरू चाहिँ त्यससँग जोडिएका अरू कामहरू अनुमोदन नहुँदासम्म नगर्नुपर्ने कामहरू छन् भने त्यसलाई रोकिने पनि अहिले समझदारी भएको छ। पार्टीको निर्णय अनुसार प्रधानमन्त्री केपी ओलीले सरकारी निकायलाई आवश्यक निर्देशन दिने सहमति पनि बैठकमा भएको छ। बैठकले एमसीसी बारे नेकपाले गत माघमा सचिवालय सदस्य झलनाथ खनालको संयोजकतामा बनाएको कार्यदलले दिएको प्रतिवेदन अध्ययन गर्ने पनि निर्णय गरेको छ। सो प्रतिवेदनमा यथास्थितिमा एमसीसी लागू गर्न नहुने सुझाव दिएको छ। बजेटमा एमसीसी समावेश गरेको भन्दै नेकपाका नेताहरूले असन्तुष्टि जनाउँदै आएका थिए। एमसीसी परियोजना अन्तर्गत प्राप्त हुने 55 अर्ब मध्येबाट 5 अर्ब 72 करोड रुपैयाँ वैदेशिक अनुदानको शीर्षकमा बजेटमा समावेश गरिएको थियो। सांसदहरूले नेपाल भारत सीमाबाट नेपाल ल्याइएका नेपालीहरूको व्यवस्थापन सरकारले गर्न नसकेको आरोप लगाएका छन्। सिंहदरबारमा आज बसेको संघीय संसदको अन्तर्राष्ट्रिय सम्बन्ध समिति बैठकमा उनीहरूले नेपालीहरूलाई स्वदेश भित्राउनु राम्रो काम भए पनि नेपालमा व्यवस्थापन गर्न नसकिएको आरोप लगाएका हुन्। नेपाल ल्याएपछि विश्व स्वास्थ्य संगठन WHO को मापदण्ड अनुसारको क्वारेन्टिनमा राख्नुपर्ने भए पनि पूर्वाधार पर्याप्त नभएको उनीहरूले बताएका छन्। मलाई चाहिँ प्रदेश सरकारले लिनुपर्ने हुन्छ किनभने सीमा क्षेत्रको क्वारेन्टाइनको व्यवस्था WHO ले राखेको मापदण्ड अनुसार त्यहाँको घाँसपात सरसफाई त्यहाँको टोयलेटहरू खानेकुराहरू सरसफाइका कुराहरू यसको व्यवस्था प्रदेश सरकारले लिनुपर्छ। त्यो जुन बोर्डरबाट आउँछन् त्योसँग त्यो नागरिकको आफ्नो जिल्ला कहाँ हो आफ्नो गाउँपालिका कहाँ हो त्योसँग संयोजन गर्ने एउटा चाहियो। अहिले सबैलाई हात परेको त्यो छ त्यसैले हामीले दिने कुरा संस्थागत रूपमा एउटा त्यस्तो संयोजन समिति बनाउँ। समितिका सदस्यहरूले भारतसँग सीमा क्षेत्रमा सुरक्षा जाँच चौकी स्थापना, नेपालको नयाँ नक्सा जारी भइसकेपछि चीन र भारतले नेपाललाई पठाएका कूटनीतिक पत्राचार प्रतिवेदनमा थप्नुपर्ने सुझाएका छन्। बैठकले वार्षिक प्रतिवेदनलाई अन्तिम रूप दिएको छ। प्रतिवेदनमा विदेशमा रहेका नेपालीको कोरोना संक्रमणको महामारीबाट सुरक्षा, उनीहरूका समस्या सम्बोधन, बन्दाबन्दीले विदेशमा अलपत्र परेका नेपालीको उद्धार, लिपुलेक क्षेत्रमा निर्मित सडक, लेम्पियाधुरा, लिपुलेक लगायत कालापानी भूभागमा नेपालको सुरक्षा र प्रशासनिक उपस्थिति कायम गर्न सरकारलाई दिएको सुझाव र निर्देशन उल्लेख गरिएको छ। सुभाष, कुनै पनि व्यक्तिलाई कोरोना संक्रमण पुष्टि भएसँगै जतिसक्दो छिटो उसलाई अस्पताल भर्ना गर्ने र आइसोलेसनमा राखेर उपचार गर्न आवश्यक हुन्छ। तर हिजोकै घटनाको कुरा गर्ने हो भने संक्रमण पुष्टि भएसँगै बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान पुगेका संक्रमितहरू चाहिँ करिब 10 घण्टासम्म अस्पताल परिसरमै बस्न बाध्य भए। पक्कै पनि मेनुका झापाबाट 27 जनालाई अस्पताल पठाइएको थियो। त्यहाँ शय्या अभावको कारण देखाउँदै अस्पतालले भर्ना लिन नमानेपछि करिब उनीहरू 10 घण्टा बाहिर बस्न बाध्य भएका थिए। अन्ततः उनीहरू यति बेला आइसोलेसनमा रहेर उपचार गराइरहेका छन्। त्यहाँ मात्र नभइकन देशका थुप्रै स्थानमा चाहिँ यस्तो क्वारेन्टिनको अभाव, पर्याप्त मात्रामा किटहरू नभएका यस्ता खबरहरू हामीले दिनहुँ जसो सम्प्रेषण गरिरहेका छौँ। अब यसै सम्बन्धी थप खबर।
बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा रातभर गेट बाहिर राखिएका झापाका कोरोना संक्रमित 27 जना अस्पताल भर्ना भएका छन्। प्रदेश एक सरकारका सामाजिक विकास मन्त्री जीवन घिमिरेले उनीहरूलाई अस्पताल भर्ना गराएका हुन्। सामाजिक विकास मन्त्रालयका सिफारिसमा संक्रमितलाई झापाबाट अस्पताल पठाइएको भए तापनि प्रशासनले शय्या अभाव भएको भन्दै भर्ना लिन अस्वीकार गरेको थियो। सोही कारण संक्रमितहरू करिब 10 घण्टा अस्पताल परिसरमै बस्न बाध्य भएका थिए। झापामा संक्रमितको संख्या 105 पुगेको छ। तीमध्ये कचनकबल गाउँपालिकामा मात्र 100 जना रहेका छन्। संक्रमित मध्ये 2 जना उपचारपछि घर फर्किएका छन् भने अन्य सबै अस्पतालको आइसोलेसनमा रहेका छन्। भारतबाट ठूलो संख्यामा मानिसहरू भित्रन थालेपछि सिन्धुलीमा क्वारेन्टिन व्यवस्थापन चुनौतीपूर्ण बन्दै गएको छ। 250 जनाका लागि बनाइएको क्वारेन्टिनमा 400 भन्दा बढीलाई राखिसकिएको छ। यो संख्या बढ्दै जाने देखिएकाले केही दिनमै मानिसहरूलाई राख्ने ठाउँको अभाव हुने देखिएको हो। तराईका विभिन्न नाकाहरू हुँदै सर्लाही, महोत्तरी, धनुषा, सिरा लगायतका जिल्लाहरूबाट सिन्धुली जिल्ला प्रवेश गर्ने चाहिँ विभिन्न देशकाबाट आएका मानिसहरूको सङ्ख्या दिनदिनै बढ्दै जान थालेपछि सिन्धुली जिल्लाका क्वारेन्टाइन स्थलहरूमा चाहिँ यो व्यवस्थापन गर्नको निम्ति एउटा अप्ठ्यारो परिस्थिति सिर्जना भएको छ। हामी दिल्लीबाट आएको हो। हामी यहाँ आउँदाखेरि यो बोर्डरमा अलिकति हामीलाई केही प्रब्लम भएको थियो, सानोतिनो प्रब्लम भएको थियो, त्यति त भएन। अब यसो यताउता जेसो गरेर यहाँसम्म हामी ठिकठाकले राम्रै ठाउँमा आइपुग्यो। यसैमा ठिकै छ। 6 नम्बर वडा भनेको चाहिँ सदरमुकामको वडा अन्तर्गत पर्छ। यो वडामा धेरैतिरबाट मान्छेहरू चाहिँ व्यापक रूपमा आइरहेका छन्। त्यस कारणले गर्दाखेरि जस्तो आरडिटी चेक गर्न जति पनि मान्छेहरू गएका छन् ती मान्छेलाई क्वारेन्टाइनमा राखेका छन्। अब क्वारेन्टाइनमा राख्दाखेरि क्वारेन्टाइनको सङ्ख्या चाहिँ हामीले चाहिँ सुरुवाती अवस्थामा चाहिँ थोरै स्थापना गऱ्यौँ। अहिलेको अवस्थामा त्यो क्वारेन्टाइनलाई चाहिँ बढाउनको लागि चाहिँ व्यापक रूपमा लागिरहेछौँ। त्यसको लागि समस्याहरू पनि आउँदो रहेछन्, जसले गर्दा अहिले हामीले जति व्यवस्थापन गरेका छौँ त्यसले मात्रै नपुगेर हाम्रो सामुदायिक विद्यालय, होटल, पार्टी प्यालेसलाई पनि हामीले चाहिँ क्वारेन्टाइनको रूपमा चाहिँ स्थापना गर्नेतिर चाहिँ हामी व्यापक रूपमा लागिरहेछौँ। त्यो हामी जति सक्दो चाँडै त्यसको व्यवस्थापन गर्नतिर लागिरहेछौँ। स्थानीय तहलाई स्वास्थ्यको अधिकार पनि दिएको छ। स्थानीय तहले सञ्चालन गर्ने हस्पिटल छ। हाम्रो यो अस्पताल अहिले जिल्ला हस्पिटल होइन, यो प्रादेशिक हस्पिटल हो र यो हामी चाहिँ प्रदेश मातहतमा भएको सिन्धुली अस्पताल हो। त्यो हुनाले जुन स्थानीय तहमा मैले आज भर्खरै हाम्रो चाहिँ दुधौली नगरपालिकाको मेयरसँग पनि कुरा गरेको थिएँ। उहाँले भोलि बिहान 1 बस मान्छे फेरि काँकर भिटाबाट पनि ल्याउँदै हुनुहुन्छ। हिजो बुटबलबाट इन्डियाबाट आएका मान्छे पनि ल्याउनु भएको छ, क्वारेन्टाइनमा राख्नु भएको छ। मैले उहाँलाई के सल्लाह दिएको छु भने हाम्रो जिल्ला स्वास्थ्य कार्यालयबाट चाहिँ आइडेन्टिटी गरेर त्यो उहाँहरूलाई राख्नुहोस् र आइडेन्टिटी गरिसकेपछि विदेशबाट आएको हुनाले चाहिँ उहाँहरूको चाहिँ हामीले स्वाब कलेक्सन गरेर लानुपर्ने हुन्छ। त्यो हुनाले पिसिआर गर्नुपर्ने हुन्छ। त्यो हुनाले त्यो सल्लाह दिएको छु। र म एउटा यही तपाईँको सञ्चार माध्यमबाट के आग्रह गर्नु चाहन्छु भने अहिले हाम्रा क्वारेन्टाइनहरू WHO को मापदण्ड अनुसारको छैन। अलिकति कमलामाई नगरपालिकाको चाहिँ अलिकति छ, दुधौली नगरपालिकाको चाहिँ अलिकति छ, तर अरू चाहिँ हाम्रो चाहिँ WHO को मापदण्ड अनुसार नभएको हुनाले अबको हाम्रो लगानी चाहिँ, किनभने यो लडाइँ लामो अवधिसम्म लड्नुपर्ने भएको हुनाले क्वारेन्टाइनलाई चाहिँ WHO को मापदण्ड अनुसार बनाएर चाहिँ हामीले व्यवस्थापन गरौँ। दोस्रो चरणमा 220 जना चाहिँ आइसक्नु भएको छ र उहाँहरूलाई यो व्यवस्थित ढङ्गले राख्नुको निम्ति पनि अहिले समस्या सिर्जना भएको छ। सिन्धुली जिल्लामा मात्रै 33 बेडको आइसोलेसन सेन्टर स्थापना भएको छ र पिसिआर टेस्टको निम्ति भिटिएम नभएको कारणले गर्दा यो क्वारेन्टाइन स्थलमा राखिएकाहरूको पिसिआर टेस्ट गर्नुको निम्ति पनि अहिले कुनै उपाय अपनाउन सकिएको छैन र यसले गर्दाखेरि सिन्धुली जिल्ला विदेशबाट आउने मानिसहरूको कारणले गर्दा क्वारेन्टाइनमा खचाखच हुन थालेको छ र त्यसको कारणले गर्दा यो संक्रमणको जोखिम पनि दिनदिनै बढ्दै जान थालेको छ। एबी न्यूज खबरका लागि शङ्कर कार्की, सिन्धुलीमाडी। ओखलढुङ्गा जिल्लासँग सिमाना जोडिएका सबै छिमेकी जिल्लामा कोरोनाको संक्रमण देखिएको छ। गएको बिहीबार सोलुखुम्बुमा पनि 1 जनामा कोरोनाको संक्रमण पुष्टि भएसँगै ओखलढुङ्गामा थप सुरक्षा चुनौती थपिएको छ। जिल्लामा कोरोना संक्रमण रोक्न स्थानीय प्रशासनले थप कडाई गर्न सुरु गरेको छ।
ओखलढुङ्गासँग पूर्वमा खोटाङ, पश्चिममा रामेछाप, उत्तरमा सोलुखुम्बु तथा दक्षिणमा सिन्धुली र उदयपुरको सीमा जोडिएको छ। सीमा जोडिएको सबै जिल्लामा कोरोना संक्रमण देखिएको छ। छिमेकी जिल्लामा कोरोनाको संक्रमण देखिएपछि ओखलढुङ्गामा स्थानीय प्रशासनले थप कडाई गर्न थालेको छ। प्रशासनले छिमेकी जिल्लाबाट प्रवेश गर्ने सीमा नाकामा ध्यान केन्द्रित गरेर सजगता अपनाएको छ। सीमा नाकामा कडाई र व्यवस्थित गर्न हरकपुर र रमाइलो डाँडामा रहेका अस्थायी प्रकृतिका हेल्थ डेस्कहरूलाई स्थायी बनाउन लागिएको छ। सीमा नाकाबाट जिल्ला प्रवेश गर्नेहरूको अभिलेख राख्ने, स्वास्थ्य जाँच गर्ने लगायतका काम भइरहेको छ। विशेष गरेर यो सीमा क्षेत्रका नाकाहरूलाई हामीले अलिकति कडाइका साथ र त्यसलाई अभिलेख सहित व्यवस्थित रूपमा गर्न अगाडि बढेका छौँ। ओखलढुङ्गामा दैनिक जसो कमान्ड पोस्ट र जिल्ला सङ्कट व्यवस्थापन केन्द्रको बैठक बसिरहेको छ, जसले जिल्लामा कोरोनाको संक्रमण रोक्न आवश्यक पहल कदमी गरिरहेको छ। बाह्य क्षेत्रबाट जिल्ला प्रवेश गर्ने व्यक्तिहरूलाई क्वारेन्टिनमा राख्ने व्यवस्था गरिएको छ। पछिल्लो समयमा भारतबाट जिल्ला फर्कनेहरूलाई जिल्लाको सीमा नाकाबाटै स्थानीय तह स्तरमा निर्माण गरिएका क्वारेन्टिनमा सिधै पठाइने भएको छ। उनीहरूलाई कोरोना परीक्षण गरेर कोरोना संक्रमण नभएको सुनिश्चित गरिएपछि मात्रै घर पठाउने तयारी गरिएको छ। पहिलो चरणमा हामी तिनलाई ल्याएर चाहिँ तिनको स्वास्थ्य जाँच गर्छौँ, गरेपछि अनि क्वारेन्टाइनमा राख्छौँ र जाँच गरिसकेपछि तिनको रिपोर्टको आधारमा घरमा पठाउने हामी योजनामा छौँ। ओखलढुङ्गामा हालसम्म 385 जनाको आरडिटी परीक्षण गरिएको छ। यस्तै 24 जनाको पीसीआर परीक्षण भएको छ। परीक्षण गरिएका सबैको रिपोर्ट नेगेटिभ आएको छ। विदेशबाट आएका सबैको कोरोना परीक्षण गर्ने काम भइरहेको छ। अहिले इन्डियाबाट आएका मान्छे भयो जुन पहिला आए ती सबैको गरिसक्यौँ र हामीले आउने मान्छेहरूको एकदमै चेक जाँच धेरै गरेर अहिलेसम्म यसो हेर्दाखेरि हाम्रो नेगेटिभै सबै कुरा देखिएको छ। जिल्लाका स्थानीय तहहरू पनि कोरोना संक्रमण हुन नदिनका लागि सक्रिय भएर लागि परेका छन्। उनीहरूले बाह्य क्षेत्रबाट गाउँपालिका प्रवेश गर्ने नागरिकलाई स्वास्थ्य परीक्षण गर्ने, क्वारेन्टिन तथा होम क्वारेन्टिनमा राख्ने, नागरिकलाई चेतना जगाउने, सतर्कता अपनाउने, कोरोनाको संक्रमण हुन नदिन र संक्रमण देखिएमा रोकथामका लागि आवश्यक पूर्व तयारी गर्ने, विपद जोखिमका आवश्यकीय व्यवस्थापन गर्ने, खाद्य सङ्कट टार्ने उपायहरूको खोजी गर्ने लगायतका काम गरिरहेका छन्। अहिले नै चाहिँ हाम्रो गाउँपालिका अलिकति कृषिमा आधारित गाउँपालिका भएको हुँदा त्यो प्रकारको खाद्य सङ्कट हामी कहाँमा अहिलेको दिनसम्म छैन र भोलि यो स्थिति बढ्दै जाँदाखेरि त्यो स्थितिको सङ्कट पनि पर्न सक्छ भन्ने कोणबाट त्यसको चाहिँ पूर्व तयारीका रूपमा पनि हामी अहिले चाहिँ बसेका छौँ। सबैको सक्रियताले ओखलढुङ्गामा हालसम्म कोरोनाको संक्रमण देखिएको छैन। तर पनि जिल्लामा कोरोना परीक्षणका लागि भीटीएम र आरडिटी दुवै किट अभाव छ। यहाँका स्थानीय सरकारले बाह्य जिल्लाबाट आउने सबैको कोरोना परीक्षण गर्न र परीक्षणको दायरा बढाउन माग गरेका छन्। एबी न्यूज खबरका लागि ओखलढुङ्गाबाट नवराज कार्कीको रिपोर्ट। अन्तर्जातीय प्रेम सम्बन्धका विषयमा रुकुमको चौरजहारी नगरपालिका 8 सोतीमा भएको घटनाको विरोधमा शनिबार पनि काठमाडौँमा विरोध प्रदर्शन भएको छ। रुकुमको चौरजहारी नगरपालिका 8 सोतीमा जाजरकोटको भेरी नगरपालिका 4 का दलित युवालाई गाउँलेले लखेटेपछि भेरी नदीमा परेर मृत्यु भएको घटनाको दोषीलाई कडा कारबाही गर्नुपर्ने भन्दै कांग्रेस पाठशालाले काठमाडौँको माइती घरमा विरोध प्रदर्शन गरेका हुन्। प्रदर्शनकारीहरूले दोषीलाई कडा कारबाही गर्न र राजनीतिक आडमा घटनालाई नछाड्न माग गरेका छन्। त्यस्तै उनीहरूले दलितलाई समाजमा हुने विभेद अन्त्य हुनुपर्ने र विभेद गर्नेलाई कडा कारबाही गर्नुपर्ने भन्दै प्रदर्शन गरेका छन्। यही ज्येष्ठ 10 गते साँझ भएको घटनाको भेरी नगरपालिका 4 का नवराज विक, गणेश बुढा मगर र चौरजहारी नगरपालिका 1 का टीकाराम सुनार, भेरी नगरपालिका 11 का गोविन्द शाही, लोकेन्द्र सुनार र भेरी नगरपालिका 4 का सन्दीप विकको मृत्यु भएको थियो। घटनाको अनुसन्धान गर्न गृह मन्त्रालयले छानबिन समिति बनाएको छ। घटनामा संलग्न रहेको आरोपमा प्रहरीले केहीलाई पक्राउ गरेको छ। केटी पक्षका केही विरुद्ध किटानी जाहेरी समेत परेको छ।
विश्व महामारीको रूपमा फैलिएको कोरोना भाइरसको प्रभाव पाठ्य पुस्तक छपाईमा पनि परेको छ। संक्रमण रोकथामका लागि जारी भएको लकडाउनका कारण जनक शिक्षा सामग्री लिमिटेडले पाठ्य पुस्तक छपाईको काम अझै सकेको छैन। यो वर्ष 1,97,00,000 पुस्तक छपाई गर्ने लक्ष्य अनुसार काम थालनी गरिएकोमा अझै 15% पुस्तक छपाई हुन बाँकी रहेको छ। यो कारणले गर्दाखेरि हाम्रो अलिकति केही किताबहरू 10-15 लाख किताबहरू छाप्नु बाँकी थियो। त्यो किताबहरू पनि अहिले हामी छापिरहेका छौँ र यो महिनाभरिमा हामी सबै पाठ्यपुस्तकहरू छपाई गरिसक्छौँ र अहिले हाम्रो 9वटा कार्यालयहरूबाट 1100 विक्रेता मार्फत हाम्रो पाठ्यपुस्तकहरू बिक्री भइरहेको छ। कोरोनाका कारण लकडाउन भएपछि काम ठप्प हुँदा कक्षा 6, 7 र 8 का पुस्तक छपाईको काम बाँकी रहेको हो। जनक शिक्षाले अहिले दैनिक 1,25,000 पुस्तक छपाई गर्दै आएको छ। जनक शिक्षाले कक्षा 5 देखि 10 सम्मका पाठ्य पुस्तक छपाईको काम गर्दै आएको छ। कक्षा 1 देखि 4 सम्म निजी क्षेत्रबाट छपाईको काम हुने गरेको छ। खोटाङका 10वटा स्थानीय तहमा अमेरिकन फौजी किराको प्रकोप फैलिएको छ। गत वर्ष 2वटा स्थानमा देखिएको किराको प्रकोप यो पटक जिल्लाभरि नै फैलिएको हो। खोटाङका किसान फौजी किराले अन्न बाली नष्ट गर्न थालेपछि निराश भएका छन्। अघिल्लो वर्ष हलेसी, तुवाचुङ, रूपाकोट, मजुवागढीमा मात्र देखा परेको किरा यस वर्ष 10वटै स्थानीय तहमा फैलिएको छ। कृषि ज्ञान केन्द्र खोटाङका अनुसार लकडाउनका कारण समयमा विषादी ल्याउन नसक्दा नियन्त्रणमा समस्या भएको छ। केन्द्रका अनुसार हालसम्म 8,000 रोपनी जमिनमा भने किराको प्रकोप नियन्त्रणमा आएको छ। आउने दिनहरूमा पनि विषादीहरू पर्याप्त मात्रामा पायो भने हामी चाहिँ यसको लागि नियन्त्रण गर्न सकिन्छ र तीनटै सरकारसँग विशेष अनुरोध हाम्रो के छ भने स्थानीय स्तरमा हामी विषादी पुर्याउन सकौँ ताकि हामी यो फौजी किराहरूलाई सक्दो चाँडो नियन्त्रण गर्न सकौँ र खाद्यान्न सङ्कटबाट हामी यो खोटाङ जिल्लालाई जोगाउन सकौँ। किसानहरू भने हरेक वर्ष फौजी किराले सताउन थालेपछि निराश बनेका छन्। घरेलु विषादीको प्रयोग गर्दा पनि किरा नियन्त्रणमा नआएपछि किसानहरू ज्ञान केन्द्रमा परामर्शका लागि पुग्न थालेका छन्। एक पटक नियन्त्रणमा आएको किरा पुनः मकैमा देखिन थालेपछि किसान थप समस्यामा छन्। पालिकाबाट हामीलाई त कोबरा भन्ने एउटा विषादी दिएको थियो पकेटमा, एक पकेटबाट 15 लिटर हाल्नु भनेर। हजुर, त्यसले उपचार गर्दा मऱ्यो। फेरि 15-20 दिन पछि हेर्दा फेरि पुनः सुरु भएको छ। अहिले पालिकासँग हामीले अनुरोध गरिरहेका छौँ। फौजी किरा देखिएको ठाउँमा स्थानीय तहको समन्वयमा ज्ञान केन्द्र मार्फत किसानलाई विषादी उपलब्ध गराइएको छ। तर त्यो विषादीले पनि किरा नियन्त्रणमा नआएपछि भोकमरीको अवस्था आउने हो कि भन्ने चिन्ता किसानहरूमा छ। फौजी किराले अब जुन पालिकाले पालिका र वडाको रोबरबाट लिएको औषधि लाउँदाखेरि पनि नियन्त्रण भएको छैन। त्यसले खासै केही किराहरू लाग्ने होइन, जुन नियन्त्रण भएको छैन। अनि कृषकहरूले पनि किनेर लिएको जुन औषधिले नियन्त्रण भइरहेको छैन। लकडाउनले गर्दा समयमा विषादी ल्याउन नसकेका कारण फौजी किरा फैलिएको ज्ञान केन्द्रको भनाइ छ। किरा नियन्त्रणका लागि पहल गर्न केन्द्रले स्थानीय तह र प्रदेश सरकारको समेत ध्यानकर्षण गराएको छ। जिल्लाको दिक्तेल, रूपाकोट, मजुवागढी र हलेसीमा 3,000 रोपनी भन्दा बढी क्षेत्रफलको मकै नष्ट भएको छ। त्यस्तै जन्तेढुङ्गा, बराहापोखरी, खोटेहाङ, दिपुरुङ, चुइचुम्पा, साकेलामा पनि 100 रोपनीको मकै नष्ट भएको छ। फौजी किराले रावाबेसी, ऐसेलु खर्क, केपिलासगढी सहित 10वटै स्थानीय तहमा 13,335 रोपनीमा लगाएको मकैमा क्षति पुर्याएको ज्ञान केन्द्रको तथ्याङ्क छ। एबी न्यूज खबरका लागि खोटाङबाट राजन ठटालको रिपोर्ट। खेतमा पसिना बगाउनु पर्ने बर्दियाका किसान तराईको चर्को गर्मीमा लाइनमा लाग्न बाध्य छन्। कोरोना रोकथामका लागि आम नागरिकले लकडाउनको सामना गर्नुको पीडा त छँदैछ, खेती गर्ने समयमै किसानहरू मल र बिउका लागि पनि थप कष्ट बेहोर्न बाध्य छन्।
बर्दिया जिल्ला धानका लागि वरदान मानिएको भए तापनि समयमै सम्बन्धित निकायले ध्यान पुर्याउन नसक्दा बर्दियाका किसान यति बेला दिनहुँ जसो मलको खोजीमा भौतारिरहेका छन्। बिहान 5 बजेदेखि मलको लागि लाइनमा बस्दा समेत मल पाउन नसकेपछि किसानहरू आक्रोश व्यक्त गरिरहेका छन्। मुलुकले लकडाउनका कारण आर्थिक भार खेपिरहेको अवस्थामा किसानहरूले सहज रूपमा खेती गर्न पाएमा पक्कै पनि मुलुकले खाद्यान्न अभावको सामना गर्नु नपर्ने किसानहरूको ठहर छ। यस्तो अवस्थामा कृषिका लागि मल बिउ अभाव हुनु सरकारको कमजोरी भएको किसानहरू बताउँछन्। हामी मल खादको लागि तपाईँ बिहान 5 बजेदेखि हामी लाइनमा बसेछौँ, तर कहिले मल छ कहिले मल छैन। अहिले नेपाल सरकार भन्छ कृषि प्रधान देश, अनि बेलामा मल नपुर्याउँदाखेरि हामी किसानहरू कसरी कृषि प्रधान देश हुन्छ? तपाईँको देशको अर्थतन्त्रको मेरुदण्ड नै कृषि हो, तर तपाईँको मल छैन भने कृषि कसरी पैदा हुन्छ देशमा? धान खेतीका लागि बर्दिया जिल्ला उर्वर भूमि मानिन्छ। बर्दियाका अधिकांश मानिसहरू कृषि पेसामै निर्भर छन्। बर्दियामा करिब 50,000 हेक्टर जमिनमा धान खेती गर्ने गरिन्छ। हिउँदे बाली भित्र्याएर बर्खे बाली लगाउन तयारी रहेको अवस्थामा बजारमा सहजै रूपमा धानको बिउ मल नपाउँदा कृषकलाई चिन्तित बनाएको छ। समयमा मल बिउ नपाएमा धान उत्पादनमा कमी आउने निश्चित छ। किसानहरू 1 हप्तादेखि मल बिउको खोजीमा भौतारिनु परेको बताउँछन्। मल के लिए भी वही समस्या मल में है। सवेरे 7 बजे आए तो यहाँ 200 आदमी की लाइन लाग के बाकी कहीं से अब वही 200 बोरी है, अब ज्यादा नहीं है। बाद में आई तब मिली, अब कब आवत है कब मिली, अब PR छिटेकी टाइम है। जिल्लामा वार्षिक 12,000 मेट्रिक टन मल आवश्यकता पर्ने भए पनि पर्याप्त आपूर्ति नहुँदा समस्या भएको कृषि सामग्री कम्पनी लिमिटेड गुलरिया शाखाले जनाएको छ। अब यहाँ हामीलाई यो धान सिजन र वर्षभरिको लागि आवश्यक पर्ने मल करिब 12,000 मेट्रिक टन आवश्यक पर्ने र हाम्रो अहिले कार्यक्रम अनुसार 5,000-5,500 मेट्रिक टन मात्र हामीलाई प्राप्त हुने। त्यसले गर्दाखेरि मलको अभाव अब अहिलेको यो कोरोनाको कारणले परिस्थितिले गर्दा पनि अलिकति दुहारीमा असहज भयो, त्यसले गर्दा पनि समस्या रहेछ। बर्दियामा करिब 2 लाख मेट्रिक टन धान उत्पादन हुने गरेको गत वर्षको तथ्याङ्कले देखाउँछ। असार 15मा देशले धान दिवस नै मनाउने भए पनि बर्दियाका किसान भने मल बिउकै खोजीमा भौतारिनु पर्ने अवस्था भने दुर्भाग्यपूर्ण छ। दुर्गा आचार्य, बर्दिया। कोरोना भाइरसका कारण पुरै देश ठप्प भएको बेला राष्ट्रिय गौरवको आयोजना मध्य पहाडी लोकमार्गको बागलुङ खण्डको 10 किलोमिटर सडक कालोपत्रे भएको छ। सरकारले विकास निर्माणका काम नरोक्ने घोषणा गरेपछि लोकमार्ग निर्माणको काम अघि बढेको हो। राष्ट्रिय गौरवको योजना मध्य पहाडी राजमार्गको बागलुङ खण्ड अन्तर्गत जिल्लाको दुर्गमी निसी खोला गाउँपालिकाभित्र पर्ने 42 किलोमिटर मध्ये लकडाउनको बीचमा 10 किलोमिटर सडक कालोपत्रे गरिएको हो। केही समय ठप्प रहेको आयोजनाको कामलाई कोरोना विरुद्ध सावधानी अपनाउँदै सुचारू गरिएको मध्य पहाडी लोकमार्ग डिभिजन कार्यालयले जनाएको छ। 10 किलोमिटर कालोपत्रे भइसकेको छ र असारसम्ममा चाहिँ हामी 17 किलोमिटर कालोपत्रे गर्ने लक्ष्यका साथ चाहिँ काम भइराखेको छ र त्यो अनुसार चाहिँ हामी अगाडि बढिराखेका छौँ। लोकमार्ग अन्तर्गत बागलुङ जिल्लामा पर्ने 141 किलोमिटर मध्ये बागलुङ सदरमुकामदेखि घोडाबाँधेसम्मको कामलाई तीव्र पारिएको हो। लकडाउनका बीच सडकको 7 किलोमिटर नाली निर्माण पनि पूरा भएको छ। असार मसान्तसम्म 17 किलोमिटर सडक कालोपत्रे गर्ने योजना छ। यो बन्दाबन्दी अलिकति सहज भएमा हामी अब अर्को पाती हाल्नेसम्मको खण्ड अर्को हावामा चाहिँ स्वाभाविक रूपमा चाहिँ सम्पन्न हुन्छ। मध्य पहाडी राजमार्गको बागलुङ खण्डको 42 किलोमिटर सडक कालोपत्रे गर्न बाँकी छ। काठे खोला गाउँपालिकामा पर्ने अक्षेते घोडा बाँधे खण्डमा पहरा काट्ने नाली बनाउने काम पनि जारी नै छ। लकडाउनका बीचमा पनि आयोजनाका लागि आवश्यक पर्ने इन्धन र उपकरणको आपूर्ति रोकिएको छैन। लोकमार्ग पूर्वको 5 थरबाट सुरु भई सुदूरपश्चिम बैतडीको झुलाघाटमा गएर टुङ्गिन्छ। तर ठेकेदारको ढिलासुस्ती, निर्माण सामग्रीको अभाव, मुआब्जा विवाद लगायतका कारण लोकमार्ग निर्माणले गति लिन सकेको छैन। एबी न्यूज खबरका लागि बागलुङबाट राजेश चन्द्र राज भण्डारीको रिपोर्ट। भोजपुरको पौवादुङमा गाउँपालिकाले लकडाउनको समयमा खटिने सुरक्षाकर्मी र स्वास्थ्यकर्मीलाई दैनिक खाजा भत्ता वितरण गर्दै आएको छ। कार्यस्थलमा दिनरात खटिएका उनीहरूलाई प्रोत्साहन गर्ने उद्देश्यका साथ
भत्ता वितरण थालिएको हो। कोरोना भाइरस संक्रमण रोकथाम र नियन्त्रणका लागि कार्यस्थलमा दिनरात खट्ने सुरक्षाकर्मी र स्वास्थ्यकर्मीको मनोबल उच्च बनाउने उद्देश्यले पौवादुङमा गाउँपालिकाले दैनिक खाजा भत्ता दिएको हो। सुरक्षाकर्मी र स्वास्थ्यकर्मीका इन्चार्जले दैनिक 300 र अन्य सुरक्षाकर्मी र स्वास्थ्यकर्मीले 200 का दरले भत्ता पाउँदै आएका छन्। त्यस्तै इन्चार्जहरूले महिनामा 1000 र स्वास्थ्य स्वयंसेविकाले 500 का दरले सञ्चार खर्च समेत पाउँदै आएको गाउँपालिकाले जनाएको छ। इलाका प्रहरी कार्यालय तिवारी भन्ज्याङ, चौकी प्रहरी बास्तिम र प्रहरी चौकी च्याङ्रेका 3 इन्चार्ज सहित 41 जना सुरक्षाकर्मी र स्वास्थ्य चौकीहरू श्यामशिला, तिवारी भन्ज्याङ, बास्तिम, च्याङ्रे, सानो दुङमा र ठुलो दुङमामा 6 जना इन्चार्ज सहित 35 जना स्वास्थ्यकर्मीले भत्ता पाउँदै आएको गाउँपालिकाले जनाएको छ। साथै गाउँपालिकाले संक्रमण फैलिन नदिन सबै घर-घरमा स्वास्थ्यकर्मीले जाँच गर्ने व्यवस्था समेत मिलाएको छ। 24 घण्टा चाहिँ उहाँहरू हाम्रो नागरिकको सुरक्षाको लागि खटिनु भएको छ र त्यो कारणले गर्दाखेरि उहाँहरूलाई हामीले चाहिँ दैनिक खाजा भत्ता भनेर चाहिँ स्वास्थ्यकर्मी र सुरक्षाकर्मीलाई 200 को दरले र हाम्रो चाहिँ स्वास्थ्यकर्मीको 6 जना इन्चार्ज, 1 जना यहाँ स्वास्थ्यको हाम्रो संयोजक, त्यस पछाडि हाम्रो 3 वटा चाहिँ प्रहरी कार्यालय पर्छ, त्यहाँको इन्चार्जहरूलाई चाहिँ हामीले 300 को दरले र उहाँहरूलाई मासिक हामीले चाहिँ 1000 रुपैयाँ चाहिँ रिचार्जको खर्चको व्यवस्थापन पनि गरेको छौँ। गाउँपालिकाले कार्य सम्पादनलाई ध्यानमा राख्दै भत्ता वितरण गरेकाले दैनिक काम गर्न सहज भएको गाउँपालिकाका स्वास्थ्यकर्मी तथा सुरक्षाकर्मीले बताएका छन्। स्वास्थ्यकर्मी सुरक्षाकर्मीहरूलाई प्रोत्साहन स्वरूप खाजा खर्चहरू उपलब्ध गराउनु भएको छ। यो कुराले गर्दा पनि हाम्रो साथीहरू भाइहरू एकदम उत्साहित हुनु भएको छ त्यो कुराहरूमा। किनभने अब काम गर्दा गर्दै पनि एउटा ब्याक सपोर्ट हामीले पनि छ कि काम गर्नुस्, के खाँचो छ हामी दिन तयार छौँ भन्दाखेरि अलि खुसीको साथ हामी काम गर्छौँ। गाउँपालिकाले गरेको यो निर्णयले काम गर्नमा मनोबल थपिएको छ भने कार्यस्थलमा खट्न समेत सहजता भएको गाउँपालिकाका स्वास्थ्यकर्मीको भनाइ छ। सबै स्वास्थ्य चौकीमा नेपाल सरकारले दिएको 35 प्रकारका औषधि बाहेक अन्य थप 9 प्रकारका औषधि खरिद गरेर वितरण गरेको गाउँपालिकाले जनाएको छ। युवराज विष्ट, भोजपुर। नारायणी नदीमा आएको बाढीले भरतपुर महानगर 28 स्थित तामाङटोल नजिकै कटान थालेको छ। वर्षात सुरु हुनु अघि नै नदीमा पानीको सतह बढेर कटान गर्न थालेपछि स्थानीय प्रशासन र महानगर पदाधिकारीले सो स्थलको अवलोकन गरेका छन्। अवलोकनपछि टोलीले कटान रोक्न तत्काल हरसम्भव उपाय अपनाउने आश्वासन दिएको छ। अहिले त पानीको बहाव ठुलो छ, एकदम पानी परेन र पानी अलिकति कम भयो भने यसलाई चाहिँ त्यसको च्यानलाइज गरेर साबिकमा जहाँबाट नदी बगेको थियो त्यही ठाउँमा अलिकति धेरै पानीको धेरै भाग त्यही ठाउँबाट बग्ने र यो जता यसले धार परिवर्तन गरेको छ त्यतातिर कम बहाव बनाउने गरी त्यसलाई च्यानलाइज गर्ने उपाय नै अहिलेलाई छिटो छरितो र भरपर्दो उपाय हुन्छ भन्ने खालको सल्लाह प्राविधिक साथीहरूले दिनुभएको छ। यो हिसाबले हेर्दाखेरि हामी दीर्घकालीन हिसाबले भरपर्दो ढङ्गले व्यवस्थित रूपबाट नदी तटबन्धन गर्नुपर्छ भन्ने हिसाबले अगाडि बढेका छौँ। डिपिआरको काम सम्पन्न भएको छ। अब त्यसलाई अब चाहिँ दीर्घकालीन ढङ्गबाट कार्यक्रमहरू अगाडि बढाउँछौँ। तर अहिले तत्काल जहाँ जहाँ जोखिमहरू छ, समस्याहरू देखिएको छ, त्यो ठाउँमा अहिलेको तत्कालीन समस्यालाई टार्ने हिसाबले के उपायहरू हुनसक्छ त्यो उपायहरू अवलम्बन गरेर हामी अगाडि बढ्छौँ। महानगरले जोखिम न्यूनीकरण र दीर्घकालीन समस्या समाधानका लागि विस्तृत कार्ययोजना समेत तयार पारेको छ। नारायणी नदी व्यवस्थापन आयोजनाले तत्कालीन समस्या समाधानको लागि ठूला ढुङ्गा राखी कटान रोक्ने गरी काम अगाडि बढाउने तयारी थालेको छ। आपतकालीन हिसाबले केही कामहरू गर्न सकिन्छ। यसमा दिगो हिसाबले अलि ठुलो स्पोरहरू केही गराउने स्थिति छैन। जस्तो आपतकालीन के गर्न सकिन्छ? अझै जालीहरू त्यहाँ जालीले ह्याङ्गिङ गरेर त्यो ठाउँमा जाली डोरीले ह्याङ्गिङ गरेर पनि गर्न सकिन्छ। त्यतातिर लाग्नुहुन्छ त्यता लाग्छ। गत वर्ष पनि सोही क्षेत्रमा 1 किलोमिटर माथि कटान गरेपछि महानगरको अगुवाईमा नारायणी नदी व्यवस्थापन आयोजनाले कटान रोकथामको काम गरेको थियो। अबको पालो एभिन्यूज एट मौसमको। एभिन्यूज एट मौसमको साथमा पछिल्लो 24 घण्टामा डडेलधुरा, धनगढी, वीरगञ्ज, काठमाडौँ लगायतका स्थानमा वर्षा भयो। आज राति पनि पूर्वी, मध्य तथा पश्चिमी क्षेत्रका केही स्थानमा मेघगर्जन, चट्याङ र हावाहुरी सहित वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। काठमाडौँ उपत्यकाको आजको अधिकतम तापक्रम 27 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 17 डिग्री सेल्सियस मापन गरियो। आज देशभरको मौसम कस्तो रह्यो त? हेरौँ देशका विभिन्न स्थानको मौसमी अवस्था।
अहिलेलाई खबरको क्रम यति नै। एभिन्यूज खबरका यी सहित अन्य विस्तृत खबरका लागि www.avenews.tv लगअन गर्न सक्नुहुनेछ। युट्युब, फेसबुक र ट्विटरमा पनि हामीलाई फलो गर्न सकिनेछ। खबर भित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्यूज खबर। नमस्कार।